Hami Nepal ji, Hami is registered on 2020 and directly connects the donor and recipients. Donation received 95 rupees mate sir. 95 rupees mate sir. Keba hamle vivik samaj sanjal ma dekhnu bhacha jaba dekhi waha le save Gopa camp chalaunu bhayo vibhin dharani janta jo bahera basnu bhacha dharan ma basnu bhacha waha le nikai donation gari saknu bhayo tara na pasdaina hamle ta mon pardaina esto mayor sir afno thau ma cha hamle bal chaina phini tapai ko parichay ani address chha la सबभन्दा पहिले सम्पूर्ण देश र विदेशमा हेरिराख्नु भएको यो भिडियो विभिन्न मिडियाको तर्फबाट सबैलाई मेरो दर्शन नमस्ते छ र म चाहिँ सत्य घले म चाहिँ धरान 16बाट छु र आज चाहिँ म धरानमा एउटा निकै दिन भयो सेभ गोपा क्याम्प चल्दैछ र त्यो चाहिँ काठमाडौँबाट आएको टोली मैले सुनेको छु उहाँहरूले चाहिँ सेभ गोपा क्याम्प एउटा चलाउनु अभियान चलाउनु भयो र हिजो मैले एउटा भिडियो देखेँ र त्यहाँको भिडियो अनुसार जहाँ उहाँको जुन यो सेभ गोपा क्याम्प लिड गर्ने हाम्रो इन्डिभिजुअल होस् या ग्रुप होस् इन्डिभिजुअल लिडरहरूबाट मैले के उहाँको भिडियोहरू हेरेँ सोसियल मिडिया सामाजिक सञ्जालमा तर मलाई साह्रै दुःख लाग्यो पहिले सबभन्दा म के भन्न चाहन्छु उहाँ भाइले जो भाइ बोल्दै हुनुहुन्थ्यो उहाँले चाहिँ सबभन्दा पहिले बोल्ने शैली अलिकति सिक्नुपर्छ सभ्य भाषा सभ्य बोली अलिक सिक्नैपर्छ उहाँले जुन प्रकारले एकासी आक्रोशमा आएर के बोल्दै हुनुहुन्थ्यो मलाई साह्रै चित्त दुख्यो र हामी सब म लगायत हाम्रो धेरै धराने जनता पनि एकदम हामी पनि धेरै उहाँसँग धेरै यो कुरामा धेरै असहमति छ र म के भन्न चाहन्छु भने जुन उहाँको हामी नेपाल हामी नेपाल हो उहाँहरूको ग्रुप हामी नेपालले जुन एजेन्डा उठाएर उहाँ गर्दै हुनुहुन्छ उहाँले मेयरलाई आइदिनु भएन भनेर पनि गुनासो गर्नुभयो र धेरै कुरा पनि भन्नुभयो त्यसमा चाहिँ के भन्न चाहन्छु भने म पहिलेको मेयर जस्तो हाम्रो तिलक रायज्यू हुनुहुन्थ्यो उपमेयर मन्जु भण्डारीजी हुनुहुन्थ्यो एमालेको मन्जु भण्डारीजी कङ्ग्रेसको तिलक रायज्यू जब उहाँहरूलाई त उहाँले केही भन्नु भएन तर जब अहिले आएर एकासी आएर हाम्रो स्वतन्त्रबाट जनताको मत लिएर जब पुग्नुभयो उहाँलाई विभिन्न तरिकाको अहिले आलोचना गर्दै हुनुहुन्छ सामाजिक मिडियामा त्यहाँ यस्तो भन्नु देखियो त्यसमा चाहिँ एकदम चित्त दुखेको छ हामी सबै यहाँ धराने युवाहरूलाई र उहाँहरू चाहिँ हामी नेपाल चाहिँ अब मैले हिजो गरेर हामी नेपालको मैले अलिकति वेबसाइटहरू पनि हेरेँ त्यसमा चाहिँ उहाँहरूले चाहिँ के भन्नु हुनुहुन्छ भने हामी नेपाल चाहिँ हामी इज रेजिस्टर्ड अन 2020 अनि डाइरेक्टली कनेक्ट्स द डोनर एन्ड रिसिपियन्ट्स एन्ड रिसिभ डोनेसन पुरा ट्रान्सपेरेन्सी हुन्छ भनेछ उनीहरूले उहाँको फेसबुकमा आधिकारिक फेसबुकमा के लेख्नु भएको छ भने वी बिलिभ द्याट 100% अफ डोनेसन सुड रिच द रिसिपियन्ट इन अर्डर टु इस्टाब्लिस इफेक्टिभ हेल्पिङ उहाँ भनेपछि उहाँले पुरो ट्रान्सपेरेन्सी भन्नु चाहनुहुन्छ तर उहाँको जब मैले वेबसाइट चेक गरेँ वेबसाइट चेक गर्दा उहाँको मैले के पाएँ भने तपाईँको होम पेजमा यस्तो छ होम पेजमा उहाँहरूको चाहिँ डोनेट र सिधा खोल्यो भने डोनेट र होमवर्क आउँछ र उहाँको उहाँहरूले चाहिँ आफू चाहिँ यहाँ डोनेसन रिसिभ 95 भनेछ रिमेनिङ डोनेसन 95 भनेछ र यो भिडियो आउने बित्तिकै उहाँले सायद अपडेट पनि गर्नु सक्नुहुन्छ होला त्यही भएर यो भिडियो आउने बित्तिकै म मेरो सबै जो हेरिराख्नु भएको छ दर्शक महाबाबुहरू उहाँलाई के अनुरोध गर्छु भने उहाँको वेबसाइट पनि चेक गर्नु र उहाँले चाहिँ मलाई लाग्छ सस्तो एउटा सस्तो लोकप्रियता र नाम एउटा उहाँ त एनजिओ चलाउने मान्छे हो तर एनजिओ चलाउने मान्छे चाहिँ यसरी टिका टिप्पणी गर्नु मेयर हाम्रो मेयरमाथि र उहाँ त एकदम काठमाडौँबाट आउनु भएको र उहाँले के भन्नुभयो भने हर्क सामाजिकज्यूले स्टेटस लेख्यो या भन्यो कि मेरो पहलमा भित्र निकै सुधार हुँदैछ गोपा क्याम्पमा तर तपाईँले हार्क सम्पाज्यूको हाम्रो स्टेटस हेर्नु भएको छ भने उहाँले के भन्नु भएको कि यो हाम्रो पहलमा हो हाम्रो पहलमा बिपी अस्पतालमा सुधार हुँदैछ हाम्रो पहल जारी छ एक महिनाभित्र आइसिसियू बेड्स थप्दै जानेछ भनेपछि हर्क सम्पाज्यूले कहिले पनि मेरो भनेर हामी जनता उहाँ एकदम च्यानल मात्रै हो उहाँ एकदम माध्यम मात्रै हो उहाँले चाहिँ सकभर हाम्रो जनतालाई समेटेर उहाँले अगाडि बढ्दै हुनुहुन्छ तर उहाँको खुट्टा ताने प्रवृत्ति धेरै बढ्यो हात्ती हिँड्दा कुकुरहरू भुक्छ भनेको एउटा नेचरको नेचर ऊ थियो तर त्यो सत्य हुँदैछ र उहाँले चाहिँ जुन अहिले बिमाबाट रोकिएको थियो बिमा कम्पनीले रोकेको थियो त्यो पनि डाक्टरलाई फोन गरेर अहिले फेरि सुचारु भएको छ इन्सुरेन्सबाट हेल्थ इन्सुरेन्सबाट फेरि उपचार गर्नु पाइरहेछ हाम्रो धराने जनताहरू र बिबिङ उहाँले चाहिँ भन्नुभएको छ पहिले प्राथमिकता पहिले एजेन्डा चाहिँ पानी हो त्यसपछि गोपा क्याम्प हो र उहाँ गोपा क्याम्प निरन्तर भिजिटमा पनि छ तर जुन हिसाबले हिजो भिडियोमा सामाजिक सञ्जालमा आइरहेको विरोध देखेँ मैले हामी नेपालको त्यो एकदमै दुःख लाग्यो यो गोपा क्याम्पको विषयमा मुद्दामा उहाँले अहिलेसम्म हाम्रो अगाडि र यहाँभित्र गरेर केही पनि गरेका छैन केही गरेका छैन आएको छैन
अर्को सम्पङ यहाँ फेरि फर्केर आएको छैन कुरामा र म चाहिँ अब यो के भन्नु अन्तमा अब म धेरै भन्नु चाहँदैन अन्तमा चाहिँ म के भन्न चाहन्छु भने जो हामी नेपालको टिम थियो उहाँ यत्रो दिन भइसक्यो यहाँ बस्नु भएको तर उहाँहरूको जस्तो लजिङ फुडिङ गर्दै हुनुहुन्छ यहाँ बाहिरको मान्छे उहाँहरू चाहिँ के प्रोफेसनको जस्तो उहाँ जो लिडरहरू ग्रुपहरू के प्रोफेसनबाट आउनु भएको जस्तो कि एउटा कोअपरेट कल्चरको मान्छे एउटा बिजनेसम्यानहरूले पो एनजिओ चलाउँदा अलिक सुहाउँछ किनभने उहाँको आफ्नो इन्कम हुन्छ जनतालाई सुविधा दिनुको लागि सबै कमाएर ट्याक्स तिरेर जनतालाई राज्यलाई ट्याक्स तिरेर र आफ्नो विभिन्न पेसामा उपलब्धि धेरै उचाइसम्म पुगेर बल्ल एउटा एनजिओ खोल्छ र केही समाजसेवा गर्छ तर यो मागेर जो हामी नेपालको मैले देखिरहेको छु उहाँको वेबसाइटमा विभिन्न परिकाको खालि खोल्ने बित्तिकै डोनेट अनि उहाँहरूको भोलिन्टियरको नाम राखेछ जस्तो कि म देखाउन सक्छु या भोलिन्टियरहरूको नाम पनि छ तर भोलिन्टियरको नाममा पनि उनीहरूले तल डोनेट टु मोटिभेट खालि डोनेट माथि उहाँको भनेपछि खालि मागेर समाजसेवा गर्ने हुन्छ उहाँको प्रोफेसन के हो कि उहाँले सधैँ यसरी धरानमा कति दिनसम्म चलाउनुहुन्छ अब 100 दिन पुग्नु लाग्यो कि सालैभरि यहाँ धरानमा बसेर लजिङ फुडिङ कहाँबाट आइरहेको छ कि उहाँको पुर्खौली सम्पत्ति छ कि उहाँको आफ्नो इन्कम सोर्स छैन भने या फिर कहाँबाट उहाँको इन्कम सोर्स भएर उहाँ बसिराख्नु भएको छ उहाँको यो प्रोग्राम सेभ गोपा क्याम्प गरिराख्नु भएको छ अहिलेसम्म हामी धराने जनताले साथ दिएको थियो तर उहाँले नचाहिँदो उहाँको जुन हिजोको भाषण थियो त्यसबाट उहाँको एकदम पर्सनल रिस्क पर्सनल एगोरेन्स मात्रै देख्नु पाएँ हामीले त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने यसको जथाभावी नबोलौँ अलिक सोचे सम्झेर बोलौँ केही समस्या छ भने हाम्रो मेयर साहबसँग आउनुहोस् उहाँको कति ऊ छ सबै बुझाउनुहोस् भेट्नुहोस् समय लिनुहोस् हाम्रो मेयर साहबले शनिबारको दिन पनि जस्तो बडा सहकारीको मान्छेहरूलाई शनिबारको दिन पनि अफिस बोलाएर जसरी भेटेर उहाँको गुनासो सुनिदिनु भएको थियो उहाँको पनि के गुनासो छ आएर कुरा गरिदिनु तर उहाँले चाहिँ आएन यो गरेन हामी गरेन हामीले भोट दिएर पठाएको तर यो होइन हामी सबै जुन मान्छेले भोट दिएको छ हर्क सामकज्यूलाई उहाँहरूको साथ समर्थन छ उहाँको विश्वास छ र अहिले धेरै टाइम पनि भएको छैन म भन्दैछु भर्खर 1-2 महिना हुँदैछ तर निकै हामीले परिवर्तन देखिसकेको छ विभिन्न सहयोगहरू आइरहेछ युकेबाट समाजसेवी ईसा गुरुङ लगायत धेरैले अब जस्तो डस्टबिनलाई सहयोग गरे के गरे अनि विभिन्न उहाँको साथीहरूले पनि मैले आज हेरेँ सेभ गोपा क्याम्पको अरू साथीहरूले चाहिँ सामाजिक सञ्जालमा कति स्टेटस हालेको काम नगरेको कति आलोचना गरिरहेछ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ राइट टु इन्फर्मेसन जो हाम्रो हेर्क सङ्गमज्यूले मेयरज्यूले गर्नुभएको छ त्यो चाहिँ कस्तो हो भने सूचनाको अधिकार पनि हो पहिलेको मेयरहरूले न त सूचना अधिकार दिए न काम गरे तर अहिलेको हाम्रो मेयरज्यूले सूचनाको अधिकार पनि दिइरहेको छ हरेक पल के हुँदैछ जस्तो आजको हेर्नु आजको जमघट 200-300 जना भयो शनिबारको दिन त्यसरी हामी निरन्तर बढ्दैछ त्यही भएर मेरो यो भिडियो चाहिँ स्पेसली जो हामी नेपालको जो जोडिनु भएको छ उहाँहरूलाई के भन्नुभएको छ विरोध गर्नु छोडौँ जस्तो हर्क सामकज्यूले पनि भएको छ मिलेर काम गरौँ आउनुहोस् यहाँ गाह्रो छ तपाईँले भन्नुहुन्छ गिटी बालुवा बोक्नु पठाएको होइन खोलामा गएर ढुङ्गा बोक्न त पठाएको त होइन नि त हामीले त मेयरलाई त उहाँले म चाहिँ के भन्न चाहन्छु भने मेयरज्यूले कहिले पनि अफिस टाइममा गरेको छ शनिबारको दिन मात्रै जस्तो आज कि शनिबार छ शनिबारको दिन मात्रै आएर उहाँले श्रमदान दिनुभएको छ र ऊ किन भएको छ भने अगुवाले गर्दा लिडरले गर्दा अरूले पनि फलो गरेर त्यो गर्छ भनेर उहाँले गर्नुभएको छ तर जुन प्रकारको आलोचना भइरहेको छ त्यसलाई चाहिँ हटौँ बल्ल हामी मिलेर धरान उभो लाग्छ धरान डेभलप हुन्छ त्यही भन्दै म अब अन्तिममा यही समाज नमस्ते